नमस्कार, मलांगमा नगरपालिका द्वारा संचालित यस कार्यक्रममा युट्युब च्यानलको माध्यमबाट म राम प्रवेश महतो आज पुनः तपाईहरुलाई स्वागत गर्न आइपुगेको छु। आज पनि मैले एउटा टपिक लिएर आएको छु। यसभन्दा पहिलेकै टपिकमा जनरल मेन्टल एबिलिटी टेस्ट पार्ट टू हामी गरिसकेका छौँ। पार्ट थ्री आज म त्यसैसँग मेन्टल एबिलिटी टेस्टसँगै रिलेटेड क्वेसनहरूलाई लिएर म पुनः पार्ट थ्री भन्दै म यहाँ लिएर आएको छु। यसभन्दा पहिलाका भिडियोहरू हेर्नु भएको छैन भने प्लिज त्यहाँ गएर हेर्नुहोला। त्यहाँ भएका भिडियोहरू हेरिसकेपछि पार्ट थ्री हेर्दाखेरि अलि सजिलो हुन्छ। र म्याथ, अर्को कुरा म्याथ म्याजिक मैले भनेर राखेको छु केही ट्रिक्सहरूलाई, त्यो पनि हेर्नुहोला। त्यसले के गर्छ भने हामीलाई यो जेनरल मेन्टल एबिलिटी टेस्टको क्वेसनहरू समाधान गर्नमा सहयोग गर्ने गर्दछ। अब आज म टाइप थ्री अन्तर्गत पहिलो क्वेसनमा राख्न चाहे, अब यो यदि हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लागिरहेको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियोहरूलाई लाइक गरिदिनुहोला र साथीहरूको लागि पनि सेयर गरिदिनुहोला। यदि कहीँ कमी कमजोरी लागिरहेछ भने प्लिज कमेन्ट बक्समा लेखिदिनुहोला, त्यहाँ ताकि हामी त्यसलाई सुधार गरेर अर्को भिडियोमा ल्याउन सकौँ। यति भन्दै म अब अर्को क्वेसनतिर जाएँ। भए पहिलो क्वेसन छ, अब यो पहिलो क्वेसन कस्तो छ भने सङ्ख्यासँग रिलेटेड नै छ। केही एकदेखि पचाससम्म गन्दै जान्छ, कुनै सङ्ख्या छुटिहाल्छ, या एकदेखि बिससम्म गन्दै गयो अनि केही कुनै सङ्ख्या छुट्यो या कुनै सङ्ख्या दोहोरियो, त्यस्तो खाले क्वेसन आयो भने हामीले कसरी समाधान गर्ने त्यो हेर्नुहोस्। रामले सुरुको केही प्राकृतिक सङ्ख्याको योग, सुरुको केही प्राकृतिक सङ्ख्याहरूको योग 1000 ल्याए। पछि पुनः जाँच गर्दा एउटा सङ्ख्या दोहोरिएको रहेछ। पछि पुनः जाँच गर्दा एउटा सङ्ख्या दोहोरिएको रहेछ भने त्यो सङ्ख्या कति होला, त्यो सङ्ख्या कति होला, यो क्वेसन छ। अब मानौ एक दुई तिन चार पाँच आफूलाई रहर लाग्यो, यसरी काउन्ट गर्दै गयो र लास्टमा जोडेर 1000 ल्याए। तर पछि पुनः गन्दा के भएको छ भने एउटा सङ्ख्या जाँच गर्दा एउटा सङ्ख्या दोहोरिएको पाइयो। कुनै एउटा या त 5 हुनसक्छ, या 7, या 10, या 15, एउटा कुनै यस्तो सङ्ख्या छ दुईपल्ट जोडिहाल्यो तब 1000 आयो। एकपल्ट फेरि सुन्नुहोस्, दुईपल्ट जोडिहाल्यो तब 1000 आयो। यसको मतलब यसभन्दा कमै आउनु पर्थ्यो। 1000 के आउनु पर्थ्यो, एन्सर हाम्रो के हुन्थ्यो, कमै आउनु पर्थ्यो, कम आउनु पर्थ्यो। अनि न एउटा सङ्ख्या नदोरिएको भए एक्ज्याक्ट आउँथ्यो, दोहोरिएको कारणले 1000 आयो, त नदोरिएको भए यसभन्दा कम आउँछ। त्यस कारणले यदि कम सोध्छ भने हामीलाई यो दोहोरिएको सोध्छ, यदि दोहोरिएको क्वेसन सोधेको छ भने जुन सङ्ख्या दिएको हुन्छ त्योभन्दा हाम्रो यन इन्टु यन प्लस 1/2 भ्यालु त्योभन्दा 1000 कम ल्याउने। दोहोरिएको सोध्यो भने 1000 कम ल्याए। यस्तो क्वेसनमा दोहोरिए कुन सङ्ख्या दोहोरिएको छ यस्तो क्वेसन सोध्यो भने यो दिएको सङ्ख्याभन्दा कम यसको मान निकाल्ने। यो पहिला सुनिहाल्नु, म गरेर पनि देखाउँछु। यदि यही क्वेसनमा यदि छुटेको सङ्ख्या सोधेको भए, छुटेको सङ्ख्या सोधेको भए हामी यो सङ्ख्याभन्दा बढी ल्याउँथ्यौँ यसको एन्सर। यो यसको लागि भयो भने यसको लागि के हुन्थ्यो, यन इन्टु यन प्लस 1/2 इज ग्रेटर देन 1000। छुटेको सोध्छ भने बढी ल्याउनु, दोहोरिएको सोध्छ भने कम, योभन्दा कम आउनु पर्यो। यो ट्रिक्स हो। अब यसको आधारमा हामीले के, अब यो क्वेसनलाई सोल्भ कसरी गर्ने त्यो हेर्नुहोस्। यहाँ के सोधेको छ,
दोहरिएको दोहरिएको सोधेको कारणले हामी हजार भन्दा यन इन्टु यन माइन किनभने प्राकृतिक संख्या भनेको छ मैले अस्ति नै भनेको थिएँ प्राकृतिक संख्याको सम हुन्छ यन इन्टु यन प्लस वन बाई टू। अब यहाँ हामी अब ट्रायल एन्ड इरियरको मेथडबाट हामी आफ्नो इच्छाले आफ्नो मनले यहाँ कति राख्छौँ आफ्नो मनले यहाँ कति राख्छौँ कि हजार भन्दा कम आओस् आफ्नो इच्छाले राख्नु पर्नेछ यहाँ कति राख्नुहुन्छ कि हजार भन्दा कम आओस् आफ्नो ट्रायल एन्ड इयरबाट गर्नु जस्तै म पचास राखिरहेको छु पचास गुने एकावन एन प्लस वन यनको मान पचास राख्यो भने एन प्लस वन एकावन बट्टे दुई यहाँ पच्चिस आयो मैले भनेको थिएँ अस्ति यस्तो क्वेसन आउने बित्तिकै सर्ट ट्रिक सर्ट मल्टिप्लाई गर्ने यो पाँचको पाँच भयो पाँच बजे पच्चिस दुई सत्ताइसको सात हातमा लाग्यो दुई पाँच गुना दस दु बाह्र। यदि यसको भिडियो हेर्नु भएको छैन भने म्याथ म्याजिक भन्ने प्लेलिस्टमा छ तपाईँहरूले सबै हेर्नु होला यो ट्रिक्स यहाँ दिएको छ बाह्र सय पचहत्तर एन्सर आयो हेर्नु त हजार थियो बाह्र सय पचास आयो यसको मतलब हाम्रो पचास हुँदैन यसभन्दा कम लिनुहोस् कम लिएर चेक गर्नुहोस् पैँतालिस लिनुहोस् ट्रायल एन्ड इयरबाट गर्नु नै पर्छ पैँतालिस गुने छ्यालिस बटे दुई अब यसलाई चेक गर्नुहोस् तेइस दुना छ्यालिस फेरि मल्टिप्लाई गर्नु सर्ट ट्रिक्सबाट नै गर्ने पाँच तै पन्ध्र हातमा लाग्यो एक चार तै बाह्र पाँच दुना दस अनि दुई एक तिन दुई तेइस आयो तिन यहाँ लेख्ने चार दुना आठ दु दस हजार पैँतिस आयो यो पनि हजारभन्दा बढी नै आयो मैले के भनेको छु दोहोरिएको सोध्यो भने हजारभन्दा कम ल्याउने त यो पैँतालिस राख्दाखेरि एक हजार पैँतिस आयो भने यसभन्दा कम अझै राख्नुपर्छ चौवालिस राखेर चेक गर्नुहोस् चौवालिस गुने पैँतालिस बटे दुई यो कट्यो यो बाइस आयो अब फेरि सर्ट ट्रिक्सबाट नै मल्टिप्लाई गर्नु पाँच दुना दस आयो एक चार दुना आठ पाँच दुना दस ए आठ एक नौ अनि एक यो नौ यहाँ लेख्नुहोस् अनि चार दुना आठ एक नौ नौ सय नब्बे आयो योभन्दा कम छ कि छैन हजारभन्दा कम छ कति कम छ दस कम छ यही एन्सर हाम्रो जति कम हुन्छ त्यही छुटेको छ दोहोरिएको छ जति कम आउँछ दस कम आयो अब दस कम आयो यो दस नै दोहोरियो दुईपल्ट दस नै जोडियो उनै उनै के भन्छ नौ सय नब्बे हुनुपर्ने एन्सर तर आयो हजार एन्सर नौ सय नब्बे एन्सर हुनुपर्ने तर आयो के हजार एन्सर यसको मतलब दस बढी जोडियो जोडिएको छ यसको मतलब दस नै दोहोरिएर जोडिएको छ यसबाट यो हुन आउँछ त्यस कारणले यसको एन्सर कति भयो एन्सर हाम्रो दस आयो त्यस कारणले यस्तो क्वेसन आयो भने फेरि यहाँ एकपल्ट सुन्नुहोस् दोहोरिएको सोध्यो भने दिएको संख्याभन्दा कम निकाल्नु दोहोरिएको सोध्या छ भने दिएको संख्याभन्दा यन इन्टु यन प्लस वन बाई टूको मान कम निकाल्ने यदि छुटेको सोध्यो भने यन इन्टु यन प्लस वन बाई टूको मान बढी निकाल्ने यत्तिकै ट्रिक्स हो यसमा अरू कुनै ट्रिक्स छैन एउटा अझै क्वेसन हेर्नुहोस् अब यसमा अरू क्वेसन के राख्यो भने यसैलाई चेन्ज गरिदियो अलि पाँच सय पचहत्तर ल्यायो रामले सुरुको केही प्राकृतिक संख्याहरूको योगफल पाँच सय पचहत्तर ल्यायो यदि पुनः जाँच गर्दा एउटा संख्या दोहोरिएको थियो भने यहाँ छुटेको रहेछ छुटेको सोध्यौ छुटेको रहेछ भने त्यो संख्या कति हो क्वेसन छुटेको आयो छुट्टोको आउने बित्तिकै बढी निकाल्ने के बढी निकाल्ने एन इन्टु एन प्लस वन बाई टूको मान बढी निकाल्ने केबाट बढी निकाल्ने दिएको संख्याबाट बढी निकाल्ने यहाँ छ दिएको संख्या पाँच सय पचहत्तर भन्दा बढी निकाल्ने अब हामी फेरि ट्रायल एन्ड इयरको मेथडबाटै जान्छौँ अब यहाँ हामी आफ्नो मनले केही केही संख्याहरू राखेर चेक गर्छौँ जस्तै चालिस राखेर चेक गर्नु चालिस बटे एकतालिस बटे दुई यहाँ बिस आयो अनि यो दुई अनि आठ अनि एउटा जिरो आयो ठिक छ आठ सय बिस आयो एन संख्या कति छ सात सय पाँच सय पैँतिस पचहत्तर धेरै बढी छ त्यस कारण अझै अगाडि यता चेक गर्नु पैँतिस गरेर राखेर चेक गर्नु पैँतिस गुने छत्तिस बटे दुई अठार आयो पैँतिस अनि अठार आठ पन्ध्र चालिस चार आठ तिरी चौबिस पाँच
पांच नौ चार तेरह अनि दुई एक तीन तैतीस को तीन अनि यो एक तीन तीन एकाई तीन अनि तीन तीन छ सौ साठी आयो अझै बढी छ धेरै बढी छ छ सौ साठी बढी नै छ अब अझै चेक गर्नु तल अब यहाँ एकपल्ट अझै चेक गर्नु होइन भने यतिकै एन्सर हुन्छ यहाँ त पैँतिस राख्नु भयो अब चौतिस राख्नुहोस् यनको मान चौतिस गुने पैँतिस बटे दुई सत्र दुना चौतिस फेरि मल्टिप्लाई गर्नु सात पचे पैँतिस तिन सात तिर एक्काइस पाँच पाँच तिन आठ एक नौ अनि दुईको दुई यहाँ दुई हुन्छ नाइन हुन्छ अनि तिन दुई पाँच पाँच सय पन्चानब्बे हेर्नु त हौ अब यसको लगभगमा पाँच सय पचहत्तरको लगमा पाँच सय पन्चानब्बे पुग्यो लगभगमा पुग्यो अझै पनि चेक गर्नुहोस् न ल अझै चेक गर्नु कति राख्नु भएको थियो चौतिस तेत्तिस राख्नुहोस् तेत्तिस गुने चौतिस बटे तेत्तिस गुने चौतिस बटे दुई यहाँ सत्र भयो तेत्तिस र सत्रमा मल्टिप्लाई गर्नु सात तिरी एक्काइस सात सात तिरी एक्काइस तिन आयो तिन दु पाँच एक छ अनि दुई यहाँ छ आयो अनि तिन दु पाँच पाँच सय एकसठी आयो तर पाँच सय पचहत्तरी छ त्यस कारणले यो हाम्रो तेत्तिस हुँदैन यनको भ्यालु तेत्तिस हुँदैन कति हुन्छ चौतिस नै हुन्छ किनभने चौतिस राख्नु भने कति आयो चौतिस राख्नु भएको छ भने हाम्रो पाँच सय पन्चानब्बे आएछ ल यति त आयो पाँच सय पन्चानब्बे आएछ मैले के भनेको छु छुटेको सोध्यो भने छुटेको सोध्या छ छुटेको सोध्या छ भने दिएको सङ्ख्या भन्दा पाँच सय पचहत्तर भन्दा के गर्ने बढी निकाल्ने पाँच सय पचहत्तर भन्दा बढी छ कि छैन छ कति बढी छ बिस बढी छ हो दोहोरियो छुटेको सङ्ख्या यही हो छुटेको सङ्ख्या त्यस कारणले यस्तो क्वेसन आयो भने हामीले जो दिएको सङ्ख्या भन्दा यदि कमी सोधेको छ भने छुटेको दोहोरिएको सोधेको छ भने कमी निकाल्ने छुटेको सोधेको छ भने बढी निकाल्ने अब यही क्वेसनलाई म चेन्ज गरिदिन्छु यही क्वेसनलाई यहाँ म दोहोरिएको लेखिदिन्छु दोहोरिएको रहेछ पत्ता लगाउनुहोस् यही क्वेसन छ अब मैले के सोधेँ दोहोरिएको भनेको छु त योभन्दा कम निकाल्ने कम निकालेको कहाँ छ यहाँ छ नि पाँच सय एकसठी पाँच सय एकसठी आयो पाँच सय एकसठी योभन्दा यो कतिले कमी छ कतिले कमी छ चौधले कमी छ हो दोहोरिएको सङ्ख्या कति हुन्थ्यो चौध हुन्थ्यो त्यस कारणले जस्तो सुकै क्वेसन आए पनि हामीले के गर्नुपर्छ यदि कमी दोहोरिएको सोधेको छ क्वेसन भन नि यो दिएको सङ्ख्या भन्दा कम निकाल्ने यन इन्टु यन प्लस वान बाई टूको मान यदि छुट्टेको सङ्ख्या सोधेछ भने यन इन्टु यन प्लस वान बाई टूको मान बढी निकाल्ने यसको यही ट्रिक्स हो त्यस कारणले यस्तो क्वेसन आयो भने तपाईँहरूले यसरी गर्न सक्नु पर्यो अब जेनरल मेन्टल एबिलिटी टेस्ट को पार्ट थ्री अन्तर्गत नै टाइप फोर क्वेसन मैले राखेको छु टाइप फोर क्वेसनमा के छ भने अब कमिला होस् बाँदर होस् कमिलाले रुख चढ्ने र झर्ने प्रविधिको क्वेसनहरू हाम्रो लोकसेवामा सोध्ने गर्दछ त्यस्तो प्रकृतिका क्वेसन यदि सोध्यो भने हामी कसरी गर्ने त्यसको बारेमा हेर्नु चढ्ने मानौ कुनै बाँदर छ दिनमा पाँच मिटर चढ्छ रातमा तिन मिटर झर्छ भने बिस मिटर रुखमा कति दिनमा चढ्न सक्छ यस्तो क्वेसन आयो भने त्यसको लागि हामी के गर्ने त्यहाँ हेर्नुहोस् यहाँ मैले यसको नाम दिएको छु चढ्ने र झर्ने प्रविधिको क्वेसन यसमा के दिएको छ भने दिन बराबर यदि कति दिनमा सोध्या छ भने हामी जम्मा उचाइ माइनस झरेको उचाइबाट जम्मा चढेको उदाय मान्नुहोस् कुनै व्यक्तिले बिस मिटरको रुख छ भने जम्मा उचाइ कति हुन्छ बिस मिटर झरेको उचाइ मान्नु पाँच मिटर चढ्छ र रातिमा दुई मिटर झर्छ त झरेको उचाइ दुई मिटर भयो अनि जम्मा चढेको उचाइ पाँच मिटर चढ्नु छ र दुई मिटर झर्छ भने सक्सेस कति हुन्छ तिन मिटर सक्सेस हुन्छ त यहाँ लेख्ने त्यही कुरा याद दिएको छु हाइट माइनस डिस्टान्स यो डाउन कति डाउन भएको छ त्यो र यहाँ सक्सेस दिएको छु त्यस कारणले यस्तो क्वेसन आयो भने हामी यो ट्रिक्स लगाएर सोल्भ गर्ने गर्छौँ त्यही हेर्नु एउटा क्वेसन कुनै कमिला एक दिनमा पाँच मिटर माथि चढ्छ कुनै कमिला एक दिनमा पाँच मिटर माथि चढ्छ र रातिमा तीन मिटर तल झर्छ र रातिमा तीन मिटर
तल झर्छ भने 25 मीटर अग्लो पर्खाल को टुप्पो में 25 मीटर अग्लो पर्खाल को टुप्पो में पुग्न कति दिन लाग्छ। यो क्वेश्चन छ। यस्तो क्वेश्चन आयो भने हामीले हाइट कति छ 25, चढेको छ कति, एक दिन में 5 मीटर चढ्छ, झर्छ कति, अब डाइरेक्ट त्यो फर्मुला दिन बराबर के हो फर्मुला, हाइट माइनस झरेको उचाई, कति झरेको छ 3 मीटर झरेको छ, तल झर्छ यहाँ 3 दिने, अब सक्सेस कति भयो 5 मीटर चढ्छ 3 मीटर झरिहाल्छ 2 मीटर मात्रै सक्सेस भयो, त्यसकारणले यहाँ तल 2 दिने, 22 बाट 3 गयो भने 25 बाट 3 गयो भने 22 बटे 2 11 दिन लाग्छ, के गर्न त्यो रुखको टुप्पोमा चढ्नको लागि, त्यसकारणले यस्तो क्वेशन आयो भने यसरी गर्नुपर्ने हुन्छ। यो याद गर्ने, जम्मा उचाइ माइनस झरेको उचाइ बटे जम्मा चढेको उचाइ। अब यस्तै क्वेशन यदि उल्टो प्रवृत्तिले दियो भने, उल्टो तरिकाले दियो भने के गर्ने, क्वेशन नम्बर 2 हेर्नुस्, कुनै कमिला दिनमा 5 मिनेट चढेर रातिमा 3 मिनेट झर्छ भने, कुनै कमिला दिनमा 5 मिटर चढेर रातिमा 3 मिटर झर्छ भने, यदि कुनै पर्खाल 6 दिनमा चढ्न सक्छ, यदि कुनै पर्खाल 6 दिनमा झर्न सक्छ भने पर्खालको उचाइ कति होला, यो सोधियो, हाइट नै सोधियो पर्खालको, र यो दिन दिएको छ, दिन दिएको छ, हाइट सोधियो, एच माइनस डी बाई एस दिन हाम्रो कति छ। अब यस्तो क्वेश्चनमा यो दिएर यसरी गुना भाग गरेर गर्न गयो भने धेरै समय लाग्छ, त्यसकारणले यस्तो क्वेश्चन आयो भने हामीले डाइरेक्ट अप्सन, अब अप्सन चेक गर्न मैले यो सेकेन्डबाट भनेको थिएँ, पहिला 20 राखेर चेक गर्नुहोस्, यहाँ 20 राख्नुहोस्, डाउन कति भएको छ 3 मिटर झर्छ, सक्सेस कति भयो 2 मिटर भयो, 17 बटे 2 कति आयो हाम्रो 8.2, यो मिल्यो मिलेन, 6 दिनमा झरेको छ। अब हेर्नुहोस् त 15 राख्यो भने 8 आयो, अब 10 किनभने कमै एन्सर छ त्यसकारण 10 नै राखेर चेक गर, 10 माइनस सरी 20 राखिदिए थियो हामीले, यो अप्सन राखिदिए ल, यो यही अप्सन त यो मिलेन भने अब 18 राखेर चेक गर्नुहोस्, 15 राखेर चेक गर्नुहोस्, 12 आयो अनि हाम्रो यहाँ 6 आइहाल्यो 6 दिन, त्यस कारणले यस्तो क्वेश्चन आयो भने हामीले के गर्नुपर्छ अप्सनबाट जानुपर्ने हुन्छ, त्यस कारणले यस्तो क्वेश्चन आयो भने डाइरेक्ट अप्सनबाट जानु होला, यसमा राखेर समीकरण बनाएर यसरी सोल्भ गर्नु भने अलिक बढी टाइम लाग्छ। एउटा टफ क्वेश्चन दिइरहेको छु यसैसँग रिलेटेड, त्यो क्वेश्चन हेर्नु होला, धेरै इम्पोर्टेन्ट क्वेश्चन हो, धेरैपल्ट अब यो सोध्न सक्ने सम्भावना पनि छ यसको, त्यस कारणले मैले यो क्वेश्चन यहाँ राखेको छु, ल हेर्नुहोस्, एउटा बाँदर 50 मिटर अग्लो रुखमा, रुखमा पहिलो घण्टामा 20 मिटर, चढ्छ, दोस्रो घण्टामा 10 मिटर झर्छ र 6 मिनेट या 7 मिनेट या जति मिनेट भयो 6 मिनेट
आराम पनि गर्छ। क्वेशन यति छ है, आराम पनि गर्छ। आइतबार आइतबार बिहान 8 बजे चढ्न सुरु गरेको गरेको उक्त बाँदर कति बजे रुखको टुप्पोमा पुग्छ? यो क्वेशन एकपल्ट फेरि हेर्नुहोस्। पहिलो घन्टा, यो घन्टा के गर्छ? 20 मिटर चढ्छ। अर्को घन्टा 10 मिटर झरिहाल्छ। 10 मिनट झऱ्यो भने 10 मिटर यसरी गरौँ, रुखको पर्खाल बनाऊ। 50 मिटर छ भने पहिलो घन्टा 20 मिटर चढ्छ, दोस्रो घन्टा 10 मिटर झरिहाल्यो, दोस्रो घन्टा झऱ्यो। त यो 2 घन्टामा के गर्यो? 2 घन्टामा हाम्रो 10 मिटर पार गर्यो र 6 मिनट आराम पनि गर्छ, 6 मिनट आराम गर्छ। फेरि यहाँ 10मा छ, 10मा 20 चढ्छ भने यहाँ गयो 30मा गयो, यहाँ 20 थियो अनि यहाँ 40 छ, यहाँ 50 छ। दोस्रो पल्ट फेरि यहाँ चढेर यहाँ झरेर आउँछ दोस्रो घन्टामा, फेरि यहाँबाट चढ्न सुरु गर्छ भने तेस्रोमा यहाँ पुग्छ, फेरि 10 मिटर झरेर यहाँ आउँछ, चौथोमा यहाँबाट चढ्छ भने यहाँ पुगिहाल्छ, झर्ने कुरै छैन। यो एकपल्ट एक घन्टा यो भयो, एकपल्ट 2 घन्टा, एकपल्ट हाम्रो 3 घन्टा, एकपल्ट 4 घन्टा। लगभग 4 घन्टामा पुग्यो र 3 घन्टा आराम गर्यो, 1 घन्टा यहाँ आराम गर्यो, 1 घन्टा हाम्रो 1 घन्टा हाम्रो यहाँ तल झर्नमा लाग्यो, 1 घन्टा यहाँ तल झर्नमा लाग्यो, 1 घन्टा यहाँ तल झर्नमा लाग्यो, भनेको 4 घन्टा चढ्नमा लाग्यो, 3 घन्टा झर्नमा लाग्यो, झर्नमा लाग्यो। र यो बिच बिचमा 6 मिनट जति आराम पनि गरेको छ, 6 मिनट यहाँ आराम गरियो, 6 मिनट यहाँ आराम गरियो, जहाँ झर्या छ त्यहीँ आराम गरेछ, 6 मिनट यहाँ आराम गर्यो, त्यसपछि चढि नै हाल्यो। त्यस कारण 6, 6, 6, 18 मिनट यो पनि भयो। 4, 3, 7 घन्टा 18 मिनटमा के गर्छ? उसले रुखमा चढिहाल्छ। एकपल्ट फेरि यो रुखलाई हेर्नुहोस्। 0, 6, 10, 20, 30, 40 र 50 मिटर गेजी रुख छ भने पहिलो घन्टामा 20 मिटर चढ्छ, 10 मिटर झरेर आउँछ तल। अब यही छ, यहाँबाट फेरि 20 मिटर चढ्छ, फेरि यहाँबाट झरेर यहाँ आयो। अब यही छ, यहाँबाट फेरि यहाँ चढ्छ, अब फेरि यहाँ आराम गरेर फेरि हाम्रो 10 मिटर के हुन्छ? झरेर यहाँ आउँछ। अब यही छ, यहाँबाट एकपल्ट फेरि यहाँ झरिहाल्यो, चढिहाल्यो। त्यस कारणले चढ्नमा चार घन्टा लाग्यो, झर्नमा कति लाग्यो? 3 घन्टा झरेको छ, 3 घन्टा झरेको, 4 घन्टा चढेको छ, 3 घन्टा झरेको छ। अब जहाँ जहाँ झरेर आएको छ, यहाँ झरेर आएको छ त यहाँ 6 मिनट रेस्ट गरेको छ, यहाँ पनि यहाँबाट झरेर आयो, यहाँ पनि 6 मिनट रेस्ट गरे, यहाँ पनि झरेर यहाँ एकपल्ट यहाँ आयो, एकपल्ट झरेर हाम्रो यहाँ थियो, एकपल्ट यहाँ, एकपल्ट यहाँ र एकपल्ट यहाँ आएछ झरेर, यो पनि कतिको 6 मिनट रेस्ट गर्यो, 6 मिनट रेस्ट 18 मिनट के गरेको छ? रेस्ट पनि गरेको छ। अनि यस्तो क्वेसन यहाँ 6, 4, 3, 7, 7 घन्टा 18 मिनट उसले के गरेको छ? उसले त्यो रुखमा 7 घन्टा 18 मिनटमा के गर्न सक्छ? चढ्न सक्छ। अब क्वेसनमा के छ हजुर? अझै तपाईँको अप्सनमा यो पनि हुनसक्छ या नहुन पनि सक्छ, तर क्वेसनमा छ कि आइतबार बिहान 8 बजे चढ्न सुरु गरेको उक्त बाँदर रुखमा कति, रुखको टुप्पोमा कति बजे पुग्छ? त यो 8 बजे त आफू पहिलेदेखि नै छ, अनि यो 7 घन्टा 18 मिनट यहाँ जोड दिनुहोस्, हाम्रो कति आयो? 18 मिनट अनि 8, 7, 15 घन्टा। 15 त हाम्रो बज्दैन नि, 15 बज्दैन भने 3 त बज्छ, 3 घन्टा 18 मिनटमा के गर्छ? ऊ 3 बजेर 18 मिनटमा हाम्रो रुखमाथि, रुखको टुप्पोमा पुग्न सक्छ। अब यस्तो यस्तो खाले क्वेसन सोध्न सक्छ लोकसेवा आयोगमा, त्यस कारणले यस्तो क्वेसनहरूको पनि प्रिपेयर भएर म
बस्नु होला। यति भन्दै आज म आजको पार्ट थ्री भन्ने भिडियोमा यहीँ रोक्न चाहे। फेरि म एकपल्ट भन्न चाहन्छु, हाम्रो युट्युब च्यानलमा तपाईँको प्लेलिस्टमा सबै च्याप्टरको अलग अलग भिडियो छुट्याएर राखिएको छ। यदि त्यहाँ पनि गएर हेर्न चाहनुहुन्छ भने शान्ति इन्स्टिच्युट भन्ने युट्युब च्यानलमा जानुहोला, त्यसपछि त्यहाँ सब्सक्राइब गरेर प्लेलिस्टमा जानुहोला र तपाईँलाई जुन च्याप्टरको आवश्यकता परेको छ, प्रफिट एन्ड लसको चाहियो, पर्सेन्टेजको चाहियो, कि जेन्टल मेन्टल एबिलिटी टेस्टको चाहियो, कि सुरेश सरको जिके चाहियो, कि रमाशङ्कर कुशवाहा सरको तपाईँको आइक्यू चाहियो, सबैको अलग अलग प्लेलिस्ट बनाएर राखिएको छ। त्यस कारणले त्यहाँ गएर हेर्नुहोला। यति भन्दै आज म आजको सेक्सनबाट म बिदा लिन चाहे। धन्यवाद।